अविरल वर्षापछिको भयानक बाढीले सिन्धुपाल्चोकको मेलम्ची क्षेत्रमा व्यापक क्षति भएको छ। इन्द्रावती नदीमा आएको बाढीका कारण मेलम्ची बजारका सयौं घरहरूमा क्षति पुगेको हो भनी बजार बगरमा परिणत भएको छ। बाढीले घर भत्काएपछि पीडितहरू बिलौना गरिरहेको सुनिन्छन् भने कतिपय सम्पर्कविहीन समेत रहेका छन्। आफ्नो धन सम्पत्ति खोलाको बगरमा परिणत भएपछि अब कसरी दैनिकी चलाउने भन्ने चिन्तामा उनीहरू डुबेका छन्। मंगलबार साँझदेखिको बाढीपछि अहिले सो क्षेत्रमा सशस्त्र प्रहरी, नेपाल प्रहरी, सेना लगायत स्थानीयहरू उद्धार राहतमा जुटेका छन्। यस्तै सभामुख अग्निसापकोटा, स्वास्थ्य मन्त्री शेरबहादुर तामाङ लगायत पनि घटनास्थलको निरीक्षणमा पुग्दै उद्धार राहतका कार्यलाई प्रभावकारी बनाउन निर्देशन दिएका छन्। मेलम्चीको माथिल्लो भेगमा बाढीले मानवीय क्षति समेत पुर्याएको छ। हेलम्बु गाउँपालिकाबाट इन्द्रावती नदीले बगाएर 7 जना बेपत्ता भए भने भौतिक संरचनामा पनि उत्तिकै क्षति पुगेको छ। बाढीले 100 भन्दा बढी घर पूर्ण रूपमा डुबानमा पारेको छ। त्यसै गरी 150 भन्दा बढी घर आंशिक डुबानमा परेका छन्। मंगलबार साँझ नै बाढी आउँदैछ भन्ने सूचना प्राप्त भएपछि ठूलो मानवीय क्षति हुनबाट जोगिएको मेलम्ची नगरपालिका 11 का वडा अध्यक्ष रुद्र प्रसाद धुलाल बताउँछन्। बाढीको भीषण रूप मंगलबार राति देखिएको थियो। यद्यपि साँझदेखि नै बाढी आउने सूचनाका आधारमा स्थानीयवासी सुरक्षित स्थानतर्फ लागिसकेका थिए। आफूले पनि भ्याएसम्म फोन गरेरै बजारवासीलाई बाढी आउँदै गरेको सूचना प्रवाह गरेको वडा अध्यक्ष दुलालले बताए। हेलम्बुतिरबाट पनि आफूलाई फोन मार्फत नै सबै खोला ओर्लिएको सूचना आएको उनले सुनाएका थिए। साँझैमा सूचना पाएका कारण बजारका सबैलाई माथि सुरक्षित स्थानमा जान सूचित गर्ने मौका पाएकाले ठूलो मानवीय क्षति टरेको उनले बताए। अहिले बजार क्षेत्रका विस्थापितलाई स्थानीय विद्यालयमा राखिएको छ। मेलम्ची 11 के बजार व्यवस्थापन समितिका अध्यक्ष टेक बहादुर श्रेष्ठ पनि पूर्व सूचना पाएका कारण स्थानीयवासीलाई बेलेमा सुरक्षित स्थानमा लाने मौका पाएको बताउँछन्। उनले मेलम्ची खानेपानी आयोजनाको बाँध खोलेकै कारण बाढी आएको भन्ने सूचना आफूहरूले पाएको पनि बताउँछन्। माथिल्लो भेगमा त्यति ठूलो वर्षा नभए पनि बाढी आएकाले मेलम्ची बाँध खोलेकै कारण डुबानमा परेको आशंका गरिएको उनको भनाइ छ। स्थानीयवासी रञ्जित कुमार श्रेष्ठ भने मेलम्ची खानेपानी आयोजनामा सरसफाईको काम भइरहेको बताउँदै मेलम्चीकै बाँध खोलेका कारण यति ठूलो बाढी आएको बताउँछन्।